हामी मान्छे जन्मने बित्तिकै माटोले बनेको धरती टेक्छौ हामीले खाने खाना माटोमै उब्जन्छ मृत्यु पछि पनि हामी माटोमै मिल्दछौ मान्छेको जीवनसँग यति नजिकबाट जोडिएको माटोको चाहिँ आफ्नै जीवन हुन्छ कि हुँदैन होला यही प्रश्नको जवाब खोज्न हामी तनहुँको बनकेवा गाउँका महेन्द्र श्रेष्ठकोमा पुगेका छौँ हामीले चाहिँ आधा काम गरिन्छ भने आधा जति काम चाहिँ यो हाम्रो माटोमा हुने सिस्म जीवाडुहरूले पनि काम गर्न पाउनु पऱ्यो कि बोट बिरुवाको लागि किनभने त्यो चाहिँ बल्ल हाम्रो चाहिँ चाहिने पर्यावरण मैत्री के वातावरणसँग घुलमिल हुने होइन सबै हैको रैथाने चाहिने सूक्ष्म जीवाणुहरूलाई जीवित राख्न सकियो भने त्यो सूक्ष्म जीवाणुहरूले चाहिँ आधा हामीले मान्छेले गर्नेभन्दा धेरै काम चाहिँ सूक्ष्म जीवाणुहरूले चाहिँ माटोको लागि काम गर्छ जो चाहिँ हाम्रो बोट बिरुवाको लागि अत्यन्त फाइदाजनक छ कि माटो स्वस्थ भएर नबाचे मानिस स्वस्थ भएर बाँच्न सक्दैन यो ठम्म्याएपछि महेन्द्रले माटोसँग मित्रताको साइनो गाँसेका रहेछन् व्यवस्थापन विषयमा स्नाकोत्तर गरेका व्यावसायिक फोटोग्राफर महेन्द्रलाई माटोको प्रेमले पुर्ख्यौली थलो फर्कायो एक दशक अघिसम्म नेपालको प्राकृतिक सौन्दर्यता र सांस्कृतिक सम्पदाका तस्विर खिचेर विदेशी पर्यटकलाई बिक्री गर्ने महेन्द्रलाई जब नेपालको जैविक विविधताले नै पर्यटक नेपालतर्फ आकर्षित भएका हुन् भन्ने लाग्यो तब उनलाई रासायनिक मल र विषादीले बिरामी हुँदै गइरहेको माटोको पीर लाग्न थाल्यो माटो नै बिमार भएपछि कसरी जोगिन्छ हाम्रो जैविक विविधता कसरी रहन्छ हाम्रो प्राकृतिक सौन्दर्य अनि किन आउँछन् पर्यटक जैविक विविधताप्रतिको यही चासोले उनलाई दस अघि ठमेल सहरबाट बनकेवा गाउँ फर्काएको हो अहिले महेन्द्र माटोलाई रासायनिक मल र विषादीको दुर्वेशनबाट जोगाउन कम्मर कसेर लागिपरेका छन् महेन्द्र कहिले जैविक मल बनाउन गोबर मोल्दै गरेका भेटिन्छन् कहिले मलकै लागि मृत गाईको सिङ बटुल्दै गर्दा भेटिन्छन् कहिले आँखले झार बटुल्न व्यस्त हुन्छन् कहिले सिस्नो टिप्दै दे गरेका देखिन्छन् मल तयार पार्ने उनको विधि गजबको छ यसलाई बायोडाइनामिक पद्धति भनिदो रहेछ माटोलाई जैविक मलको पोषण दिए माटोले पोषणयुक्त खानेकुरा फलाउँछ भन्ने उनको अनुभव छ हाम्रो जैविक विविधता प्राङ्गारिक मल युज गर्न पाइयो भने त यो त एकदमै राम्रो हुने भयो र खेती पनि कस्तो हुने भयो भने रासायनिक मलले चाहिँ माटो मात्रै नभइकन यसले प्रोडक्ट गर्ने जस्तै उत्पादन गर्ने चिजहरूमा पनि टक्सिन जस्तै विषादीको मात्रा चाहिँ छोड्छ कि र अनि यसले चाहिँ कालान्तरमा चाहिँ हामीलाई रोगी बनाउने धेरै कारणहरूमध्ये यो पनि हो अब अर्को चाहिँ हामीले चाहिँ माटोलाई चाहिँ यो सधैँभरि स्वस्थ राख्न र रह माटो हाम्रो चाहिँ कस्तो हुन्छ भने चाहिँ के जीवित माटो भन्छौँ हामी चाहिँ जीवित माटो, खेती, उत्तम जीवित माटो उनको बारीको माटोले रैथाने बालीको न्यास्रो मेटेको छ अनि कालमा बिउ जोगाउनु भन्छन् अहिले नेपालको कृषि बजारमा दुर्लभ मानिएको रैथाने जातिका बिउहरू जोगाउन उनी लागेका छन् प्रजातिको यो काम. महेन्द्रले माटोलाई असल मित्रको जस्तै व्यवहार गर्छन् बदलामा माटोले पनि उनलाई पोसिलो आहारा दिएको छ महेन्द्र र माटो बीचको यो प्राकृतिक प्रेम बनकेवाबाट झाँगिएर देशैभर फैलादैछ दे